हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले यहाँहरूलाई काँचो केराबाट तरकारी बनाएर देखाउन जाँदैछु। यसरी मैले यहाँ 200 ग्राम काँचो केरा लिएँ। मैले अलिकति हातमा तेल लगाउँछु र यो केरालाई काटेर यसको बोक्रा फाल्न जाँदैछु। यसरी काट्नु होला यो केरालाई र यसरी तपाईले बोक्रा निकाल्नु भयो भने हेर्नुस् एकदमै सजिलो हुन्छ। मजाले यसरी बोक्रा फुकिन्छ। मैले यसरी निकाले सबै बोक्रा र यसरी मैले यसलाई सेप बनाएर काटेँ। गोलो लाम्चो जस्तो मन लाग्छ त्यस्तै काट्नु होला। र मैले यहाँ एउटा प्यानमा 2 ठुलो चम्चा तेल राखेँ। तेल राखेपछि मैले यो केरालाई यहाँ फ्राई गर्न जाँदैछु। मैले यो केरालाई एकछिन रातो गोल्डन ब्राउन अनि क्रिस्पी हुने गरी भुट्छु एकछिन। र यो केरालाई यसरी भुटौँ। यतिको भुटेपछि यो बाहिर क्रिस्पी भएपछि मैले यो सबै भुटेर केराहरू निकालेँ। र यही प्यानमा मैले अलिकति थोरै तेल पनि थपेँ र मैले यहाँ एउटा सानो चम्चा जिरा राखेँ। जिराको दाना रातो भएपछि मैले यसमा अलिकति हरियो खुर्सानी पनि एड गर्दैछु। खुर्सानी आफ्नो स्वाद अनुसार राख्नु होला। र यहाँ मैले अदुवा लसुनको 1 ठुलो चम्चा थिचेर राखेको अदुवा लसुनलाई राखेँ। यो मैले एक सानो प्याजलाई मसिनो बनाएर काटेर यहाँ राखेर यो प्याज पनि यहाँ मैले यसरी भुट्न जाँदैछु। एकछिन मैले यो प्याजलाई यसरी भुटिसकेपछि मैले यसमा स्वाद अनुसार नुन पनि राखेँ। यहाँ मैले 1 सानो चम्चा नुन राखेँ। आधा सानो चम्चा मैले बेसार पाउडर राखेँ र मैले आधा सानो चम्चा खुर्सानीको धुलो पनि राखेँ। तपाईलाई खुर्सानीको धुलो मन पर्दैन नराख्नु होला। 1 सानो चम्चा मैले जिरा धनियाको पाउडर राखेर यसलाई मैले राम्रोसँग यसरी भुट्न जाँदैछु। यतिको मसला भुटिसक्यो। यहाँ रातो रातो बनाएर हामीले यो मसला भुटौँ। त्यसपछि मैले यहाँ एउटा टमाटरलाई मसिनो बनाएर काटेर राखेको छु र यो टमाटरलाई पनि मैले एकछिन पाक्ने बेलासम्म पकाउँछु। यसलाई हामीले एकछिन ढक्कन लगाएर पकाउँ। त्यसो गर्नाले टमाटर राम्रोसँग गल्छ। बीचबीचमा मैले यसरी चलाएर यो टमाटरलाई ढक्कन लगाएर पकाएँ। टमाटर पाकेर यस्तो सफ्ट पनि देखिन्छ। अब पानी पनि निक्लेर यो टमाटरको राम्रोसँग पेस्ट बनेको छ। र यो यतिको देखिएपछि मैले यो अघि फ्राई गरेर राखेको सबै केरालाई यहाँ राखिदिएँ र मैले यसलाई एकछिन चलाउँछु र थोरै 100 ml जति आधा कप भन्दा पनि कम थोरै पानी राखेर मैले यसलाई एकछिन पकाउन जाँदैछु। यसरी मैले थोरै पानी एड गरेँ र यसलाई चलाउँ र यसलाई ढक्कन लगाएर सानो आगोमा पकाउँ। मैले लगभग 8 देखि 10 मिनट यसलाई ढक्कन लगाएर राखेर यसरी पकाएँ र यो हेर्नु त सुकेर यो केराको तरकारी खानको लागि रेडी पनि जस्तो देखिसक्यो। र यो हाम्रो केराको तरकारी अब खानको लागि रेडी भइसकेको छ। तपाईहरुले नै यसरी नै बनाउनु होला। यसमा अलिकति थोरै हरियो धनिया पनि एड गरिदिनु होला। त्यसो गर्नाले अलि मिठो पनि हुन्छ। यो मैले यहाँ थोरै हरियो धनिया पनि यसरी एड गरेँ र यसलाई चलाउँ। ग्यास बन्द गरौँ र यसलाई यसरी तातो सर्भ गरौँ। यसरी नै हाम्रो च्यानललाई माया पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।